कोरिया आउनुभन्दा अगाडि तपाईँहरूले सोच्नुपर्ने कुराहरू चाहिँ, एक त कोरिया आउनु बित्तिकै काम गर्छु भनेर सोच्दै नसोच्नुहोस्, किनभने तपाईँले कामै पाउनु होला, कतै कतै पाउनु होला, तर इमिग्रेसनको डरले गर्नुपर्ने हुन्छ। सो वाट्स अप गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल। तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ भन्दै नयाँ दिन नयाँ सुरुवात सुरु भइसकेको छ। अनि आज म चाहिँ कहाँ जान्ला भन्दाखेरिमा काम खोज्ने होइन, के गर्नु त कामसाम छैन अनि टेन्सन भइसक्यो, त्यही भएर अब चाहिँ अति भयो भने त कामसाम खोजिदिनु जान्ला। अनि त्यहाँ मिस्टर रबिन भण्डारी चाहिँ अब इन्टरभ्यू लिन्छु भनेको छ, त्यही भएर जान्ला हो। अब हामी त्यहीँ गएर भेट्नुपर्ने हुन्छ, अब त्यसले खोइ भन्नु त भन्दै थियो यताउता भनेर, अब हेरौँ के हुन्छ कसो हुन्छ, टक्क जानुपर्छ इन्टरभ्यूमा, अब होपफुल्ली राम्रो भएको होस् होइन, त्यही त हो नि गाइज। त्यही अब स्टेसन गएर त्यसलाई भेट्नुपर्छ, कल गरेर चाँडाइज भन्दै थियो, फर्स्ट दिन त के लेट हुनु होइन, त्यही भएर फेरि उहाँ 2 घन्टा लाग्ने रहेछ त्यसको त्यो काम पुग्नु नि। त्यहाँ गएर इन्टरभ्यू लिएर अनि भिडियो सिडियो बनाउनु मिल्यो भने म भिडियो बनाउँला, अनि त्यो कस्तो हुन्छ म अपडेट दिइरहेको छु है त। ल गाइज, सी भिड, अनि कस्तो भिड छ घुमेर त, यहाँ छ यहाँसँग अहिले कुरा गर्नुपर्छ क्यामेरा है, भगवान् भिड छ, छिचेर जानुपर्ने झन्डै लड्यो त यार गाइज, यहाँ छिचेर जाने भएको गाह्रो छ त। त्यही हो गाइज, अनि एउटा खुसीको खबर के भन्दाखेरिमा, मिस्टर रबिन भण्डारीले एउटा टी सर्ट गिफ्ट हान्थ्यो त यार, के हो नि यस्तो त भएन नि त। अनि टी सर्ट चाहिँ किन गिफ्ट हाने भन्दाखेरि, अस्ति नै 1K सब्सक्राइब पुग्यो भने केक काटिदिन्छु भन्दै थियो नि त, अनि मैले के हो झुट बोल्ने यताउता भनेर भनिदिएको, हाँसेर ल के चाहिन्छ भनिदिएर, अनि मैले जिस्केर ल नि त एउटा टी सर्ट किन्ने नि त भनेको, उसले पनि साँच्चै किनिदिएर अरे नि हो। एकछिन है, एकछिन क्यामरा होल्ड गरिदियो त साथी, हेलो र ओए सम्म न एक लट ल, थ्याङ्क यू है। यसो यता देखाउ न, कहाँ देखाउ भने मेन क्यारेक्टर यहाँ छ, यहाँ क्यारेक्टर ल है, टी सर्ट चाहिँ डल चलाएर मेन आएर गइदिउ, कुन टी सर्ट ल है, तर यो ठुलो हुन्छ होला यार, यहाँ देखा न ल है, यही हो त्यो बान, यहाँ देखा न यहाँ है, तर यो अलिक ठुलो हुन्छ होला यार, तर पनि ठिक छ, राम्रो भ्यू है, देखा न अलिक ढिला हुन्छ क्या, यो पनि ठिक छ तर, थ्याङ्क यू सो मच फर दिस टी सर्ट, यसलाई गुड थिङ क्या ल, थ्याङ्क यू है, थ्याङ्क यू गाइज। अब टक्क लगाएर जाँदैछु भनौँ, हो फर दि बेस्ट, के छ त मैले काम पाउला त, हाँ साथी हाँ काम पाउला त मैले, वाइल्ड छ काम, जतिजना आयो भने सबैलाई काम चाहिन्छ भन्ने मात्र हो, लास्ट बिज हो कोरियन हो क्या, एक वर्ष खाएर बसे मान्छे अहिले उसको नि छुट्टै अन्तर्वार्ता हुन्छ, जति गरे पनि सक्दैन काम चाहिँ गर्ने भन्दैन, गहनेले गहने त्यही भएर यहाँ, त्यही भएर यहाँ भक्तारी त हिँड्नु पर्दा छ, म टाढासम्म जान सक्नुपर्छ, 1 घन्टा 1.5 घन्टा लाग्छ, तर काम अलिकति गर्नु सक्छ, त्यो त अहिले अहिले जानुपर्छ, अनि त अब इन्टरभ्यू छ, अब फर दि बेस्ट कोरियन बोलिहाल्छु त यार, दामी बोल ल, भिडियो गर्नु मिल्यो भने मिल्छ, नभए गर्दिनँ है ल, सी यु गाइस। गाइज हेर्नु त पसिनै पसिना भएको, दुःखी कुरा यार, काम पाएन गाह्रो पऱ्यो त यार, 2-3 ठाउँमा गएर सोध्यौँ, यसले चिन्ने मान्छेहरूकोमा गएर सोध्यौँ, भएन, किन भएन भन्दाखेरिमा ल्याङ्ग्वेज छैन एउटा त त्यो कुरा, अनि कोही कोही रेस्टुरेन्टले चाहिँ अब ल्याङ्ग्वेज बिना पनि राख्छ नि त, अनि त्यहाँनिर चाहिँ के भन्ने वर्क पर्मिट छैन, त्यही भएर चाहिँ गाह्रो पऱ्यो, त्यही भएर 2-3 ठाउँमा गए कहीँ पाएन, दुःखी पनि छु, आस लिएर आएको थियो तर पाएन, अलिकति नराम्रो लाग्यो भनौँ, अनि त्यही हो, जे होस् उसले अब गरिदिया हो, भएन के गर्नु, लकै थिएन जस्तो छ, अनि के भन्नु अब त, अब यस्तै हो, अब ट्रेनमा जान्छौँ, ऊ आफ्नो काममा जान्छ, अनि म अब घरतिर जानुपर्ने हुन्छ पसिनेर त, अब त्यो इन्टरभ्यू लिएको बेला इन्टरभ्यू नि के भन्नु, उसले नबुझ्ने इङ्ग्लिस नबुझ्ने, अनि त्यो ट्रान्सलेट गर्दै बोल्यो यताउता,
भिडियो पनि के गर्नु त्यस्तो बेला भने भिडियो नै गरेन अनि त्यही हो गाइस. अब जे होस् अलिकति गाह्रै छ कोरियामा स्टुडेन्टहरूलाई देख्ने क्या हो त्यहाँ सुतेर हेर न पसिनै पसिना. अनि अब म कोरिया चाहिँ के भन्न कस्तो इक्वाइरा हो क्या. कोरिया चाहिँ के भन्न चाहन्छु भने अब जो जो पनि नयाँ आउँदै हुनुहुन्छ यदि तपाईँहरू कोरिया आउने भनेर माइन्डसेट बनाउँदै हुनुहुन्छ भने चाहिँ के चाहिँ माइन्डसेट बनाउनु भन्दाखेरि अब हुन त मैले एक्सपिरियन्स ल्याएँ म नै आएको त अब दुई महिना जस्तो हुन लाग्यो नि त. अनि यो दुई महिनामा चाहिँ मैले के सिकेँ भन्दाखेरिमा कोरिया आउनुभन्दा अगाडि तपाईँहरूले सोच्नुपर्ने कुराहरू चाहिँ एक त कोरिया आउनु बित्तिकै काम गर्छु भनेर सोच्दै नसोच्नुहोस् किनभने तपाईँले कामै पाउनु होला कतै कतै पाउनु होला तर इमिग्रेसनको डरले गर्नुपर्ने हुन्छ होइन. तपाईँको वर्क पर्मिट आउने दुई तिन महिना लाग्छ छ महिनासम्म त तपाईँ भौतारेर नै हिँड्नुहुन्छ होइन गाह्रो छ. त्यही भएर छ महिनासम्म चाहिँ अब एक कमाएर घरतिर पठाउँछु यताउता चाहिँ नसोच्नु होला किनभने तपाईँहरू सेटल हुन नै लाग्छ क्या छ महिना त वर्क पर्मिट आउनै गाह्रो पर्छ उस्तै ताल पऱ्यो तपाईँहरूले घरबाटै मगाउनु पर्ने हुन्छ पैसा होइन. त्यही गरी इनकेसको कुरा है इमिग्रेसनले तपाईँलाई समात दिइहाल्यो नि दुई लाख दुई तिन लाख होइन हजुर तिन लाख लाख छैन इमिग्रेसनको इमिग्रेसन इमिग्रेसनले समाति हुने दुई तिन त्यो बोल्नु देऊ न यार एकछिन भिडियो बोल्नु तपाईँ नै छैन भने एकछिन भिडियो पसिनै पसिनु भयो त्यही भन्दा न मैले अब जे होस् गाह्रै छ कोरियामा तपाईँहरूलाई मैले भन्नु खोजेको चाहिँ अब त्यही हो पैसा पठाउँछु यताउता माइन्डसेटले चाहिँ नगर्नु होला किनभने गाह्रै छ है है टेन्सन लागिसक्यो भनौँ न ऋण त्यस्तै छ है ब्याज त्यस्तै पढिरहेछ. अब भनौँ नि कसरी भनौँ क्या अब यो भिडियो मेरो मम्मीले आफन्तहरूले हेर्दै हुनुहुन्छ भने म ट्राई गर्दैछु होइन गरिरहेको छु तपाईँहरू नातिनुहोस् म नि हातिदिन जोस् नयाँ आउँदै हुनुहुन्छ भने चाहिँ गाह्रै छ क्या तपाईँहरू इमिग्रेसनको डर इनकेस अब तपाईँहरूले काम पाइहाल्यो भने नि इमिग्रेसनको डर हुन्छ या कति लडाइँ लडाइँ गर्नुपर्ने हुन्छ. अब मैले काम त गर्नु त नगरे होइन नि त काम यताउता अस्ति गरेको थियो तर मैले त्यहाँ अलिकति पैसा आओस् थोरै भयो क्या त्यही भएर मैले त्यो छोडिदिएँ अनि यताउता खोज्न हिँडेँ अब पाएन कि आश बोकेर गएको थिएँ तर त्यो नपाउँदाखेरि चाहिँ निराश लाग्दो रहेछ. त्यही भएर तपाईँहरू ल्याङ्ग्वेज चाहिँ पढ्नु है जो जो आउँदै हुन्छ नि मेन ल्याङ्ग्वेज चाहिँ अलिकति भयो नि जोस् फर्काउनु सक्ने नभए नि बुझ्नु सक्ने चाहिँ भएर आउनु होला क्या. हामी चाहिँ अब जोतमा उता गएर कामै त गर्ने हो भनेर ल्याङ्ग्वेज स्याङ्ग्वेज पढ्नु तर ल्याङ्ग्वेज एकदम निरेट मोस्ट निरेट एकदम निरेट छ. त्यही भएर ल्याङ्ग्वेज चाहिँ पढेर आउनु होला. अब त्यही हो अब मेरो भन्नु यति नै थियो म ट्रेनभित्र गएर भिडियो बनाउँछु अनि अब मिस्टर रविन भण्डारीको पनि कुरा केही सुनौँ न त ऊ पनि अब एक्सपिरियन्स पर्सन ऊ त झन् अब आएकै एक वर्ष भइसक्यो होइन ऊ त आएकै एक वर्ष भइसक्यो अब उसकोबाट नि केही सुन्नेछौँ हामी भित्र गएर तर्काहरू होइन त्यही भएर अहिले ट्रेनभित्र गएर सुनौँ यहाँ आउँदो छ त सियो मिस्टर रविन भण्डारी सर उसलाई के अरे तपाईँहरूलाई पनि थाहा होला ऊ र म अब पछैदेखि साथी हो भिडियो हेरिरहनु भएको थियो तपाईँहरूले नि अनि जोस ऊ चाहिँ अब हामीभन्दा एक वर्ष अगाडि चढायो नि त जोस हामीभन्दा एक्सपिरियन्स भएर कोरिया एक वर्ष खाएर बसेको मान्छे अनि उसकै मुखबाट केही अब के कस्तो गाह्रो के कस्तो सजिलो भयो उसकै मुखबाट केही तर्काहरू सुनौँ न त है. अब म त हिजो अस्ति भर्खर आएको मान्छे मैले त्यति बोले नि फेरि नराम्रो लाग्न सक्छ कोही बेला अब हुन्छ नि ए भर्खर आएको यस्तो त भन्नुसक्छ त्यही भएर एक्सपिरियन्स पर्छ बनाउने नै तर्काहरू सुन्नु होला. हियर वी गो रविन भण्डारी सर तपाईँलाई अनि फर्स्ट टाइम कोरिया आउँदा कस्तो लागेको थियो त मनभित्र सुरुमा त सबै सब्सक्राइबर ओहो मार्केट खाने हो सक्यो सक्यो पोडकास्ट हो डेन्जर लाग्छ अनि के कस्तो थियो भने होइन हामी आउँदाखेरि चाहिँ
त्यस्तै गर्नु पनि महिना थियो सेप्टेम्बरमा आएको हामी पनि हामी पनि बडीमा 14-15 सँगै आएको थियौँ आउने बित्तिकै के कस्तो थियो भने अब सुरुमै गर्मीको मौसम गोरियो भन्दा नै दुबईको भाइ चाहिएको थियो गर्मी एकदम हो डबलै भन्नु होला अरू चाहिँ त्यस्तै भाइ चाहिएको थियो सुरुमा चाहिँ अनि आइसकेपछि सुरुमा चाहिँ अब नयाँ देश होइन अब समुद्र हो जस्तो थियो हजुर हजुर अनि अब समुद्र नै गयो समुद्र देख्यो समुद्र देख्यो अचम्म लाग्यो होला होइन बाघमा देख्ने बानी अचम्म त लाग्यो नि गर्मी महिनाको बेला चौधन गौडी जोडी खेल्ने होइन कस्तो रमाइलो भाइब्स थियो क्या अनि सबै रमाइलो गरिसकेपछि अन्तिममा एउटा क्वेसन के आयो भने अब के गर्नु हो यही हो गर्ने क्वेसन आउने यही हो ए एन्सर बोल्नु ट्रेनमा फेरि गाह्रो छ है अनि के गर्ने भयो क्या अब कोही पनि नचिन्ने कोही नचिन्ने भएपछि के गर्ने नि अब कोही चिन्दैन बोल्न आउँदैन अब अस्ट्रेलिया सस्ट्रेलिया भयो इङ्ग्लिस अलिअलि आइन्थ्यो होइन इङ्ग्लिस पनि बोलेर काम छैन इङ्ग्लिस आए पनि बोल्नु खोज्दैन क्या यिनीहरू आएको एक दुई दिनमा त होइन कोरियन कहाँ नै आउँथ्यो र कहिले पनि खासै धेरै चाहिँ आउँदैन किनभने सुरुमा चाहिँ अब अलिकति एक डेढ महिना बुझाएर अब नेपालबाटै ल्याएको पैसा अब त्यति होइन खर्च भयो यताबाट गऱ्यो घुम्यो खायो त्यसपछि चाहिँ के हुँदो रहेछ कोरियामा भन्ने होइन ठिकै हुन्थ्यो भनेपछि क्या खुलाइदियो जेनियन हो क्या एक त जो जो आउन चाहनुहुन्छ उनीहरूले जेनियन गर्न पाउँछ क्या एकछिन मैले कुरा काटेँ जस्तो भयो तपाईँहरूले कोरियामा काम चाहिँ पाउनुहुन्छ होइन तर सबै तपाईँहरूलाई यो दिमागवाला काम होइन क्या मलवाला काम चाहिँ त्यो फर्स्टमा चाहिँ हो कि होइन एकदम होइन अनि अनि के बहिनी अझै त्यही हो ठिकमै भन्ने हुन्छ होइन जेन्युनै हुन्छ त्यस्तो रडसड भन्ने हुँदैन कस्तो हुन्छ अब बिहान अब निन्द्रा मारेर उठ्नु पऱ्यो सुरुमा बिहानै काम हुन्छ बिहान बेलुका दुई टाइम काम हुन्छ एकैमा चाहिँ के हुन्छ भने यहाँ उता अब ठाउँ ठाउँबाट अब सामानहरू पठाइदिने हुन्छ कन्टेनरमा त्यो कन्टेनरको सामान चाहिँ ठाउँ ठाउँमा गएर अनलोड गर्ने हुन्छ क्या त्यस्तै बिहान चाहिँ अनलोड गर्ने काम हुन्छ बेलुका चाहिँ लोड गर्ने काम हुन्छ होइन सुरुको अब महिनामा चाहिँ कामको सुरुको महिना है धेरै आएको महिना होइन दुई तिन महिनापछि काम सुरु गरेपछि चाहिँ अलि ठिकै होइन जस बिहान बेलुका त गर्न एकैचोटि दुईवटा काम गर्न तपाईँ के भन्न चाहनुहुन्छ त अब नयाँ आउने इन्टेकको कोरिया आउने चाहनेहरू स्टुडेन्टहरूलाई के भन्न चाहन्छु भने आफूले नगरेको कुरा तपाईँहरू गर्नुहोस् भाषा चाहिँ पढ्नुहोस् होइन नाइस अब अलिकति चाहिन्छ नै एकदम पढेर होइन आइसकेपछि आगै एक दुई हप्ता अब काम नपाउनु सक्छ त्यो अब एक दुई महिनै काम नपाउनु सक्छ टेन्सन लिएर नबस्नु केटीहरूले त अझ पाउँदै पाउँदैन क्या अब केटीहरूलाई त अलिक गाह्रै छ केटीहरू एकदम भाषा है एकदम निडेड अनि त्यस्तै हो अलिकति अब बुझेर भन्नुहुन्थ्यो नि एक दुई महिना अब काम पाएँ नै भने पनि टेन्सन लिनु चाहिँ लिएर अब ला के गर्ने होला भनेर यसो तनाव लिएर नबस्नु होला आइसकेपछि यसो अलिकति घुमघाम होइन सुताबाट जानु फ्रेस हुनु त्यसपछि यही अब कति दाजुभाइले पनि अहिलेसम्म ठिकै गरिरहनु भएको छ होइन बिस्तारै केही काममा लाग्दाखेरि खासै फरक नपर्न पनि सक्छ अलिअलि खर्च पनि छ एकदम पनि काम चाहिँ गाह्रो भयो भने पैसा चाहिँ छ है काठमा म अलिअलि पैसा छ त्यही भन्न चाहन्छु भाषा सासा पढेर आउनुहोस् गाह्रो जानु पऱ्यो गर्नु सक्छ अब दुःख गर्न आएपछि दुःख गर्नै पऱ्यो त्यति नै भन्न चाहन्छु यति हो अब सायद उहाँको अब थोरै उहाँले भोग्नु भएको एक्सपिरियन्सहरू उहाँले सुनाउनु भयो तपाईँहरूलाई होइन जस अब मैले भन्दाखेरि अलिक नसुहाएँ उसले त एक वर्ष भइसक्यो नि त आएको उसले भन्दा चाहिँ अलिकति सुहाउने नै थियो कुराहरू जे होस् उसले भने जस्तै आउनुहोस् तर फर्स्टमै डढाएर चिन्ता लिएर बस्ने होइन क्या अब आएको चाहिँ केही गर्ने भन्दा त हामी एकदेखि दिन त काम पाइहाल्यो नि होइन त कामै नपाउने भन्ने त हुँदैन नि त त्यही भएर चाहिँ त्यही हो गाइस अब अलिकति फर्स्टमा चाहिँ गाह्रै छ मेन्टल त्यस्तै हुन्छ अलिकति प्रिपेयर भएर आउनु होला यो चाहिँ त्यही भन्न चाहन्छु नयाँ स्टुडेन्टलाई अनि भिडियो म यति
त्यही दिनु सघाइदिन्छु, जो जसले पनि सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि म ब्लग यतैतिर सघाइदिन्छु। हस्त, जय देश। कि सब्सक्राइब भनिदिनु न त नि यसो मेरो सब्सक्राइबरहरू नयाँ नयाँ हेर्नु हेर्न हेर्न चाहने जो जो सब्सक्राइब हुन्छ सेयर सेयर गरिदिनुहोस्। अलिकति सब्सक्राइब गरिदिनुहोस्, कोही आमा अब हात्ती पति जानकारी पाउन चाहनुहुन्छ भने विनोद गोर्खालाई सब्सक्राइब गरिदिनु। सक्दिनँ, मार्की खाएँ ल।